subscribe our channel for more videos. Sewaru namaste. Iti bela Samyangphong YouTube channel herera basiranu bhayeka samasta darshak mahanubhavharulai hardik swagat gardachu. आदरणीय दर्शक ब्रेन्ड लिम्बू मुन्दुम तथा मौलिक संस्कृतिहरूको सामग्री प्रस्तुत गर्ने क्रममा आज भने म याला अर्थात् धान नाचको विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। याला अर्थात् धान नाच लिम्बू जातिहरूको विभिन्न महत्त्वपूर्ण मौलिक संस्कृतिहरूमध्ये एक हो। नेपालको लिम्बुवान क्षेत्रहरू लगायत विश्वभरि छरिएर रहेका अधिकांश लिम्बूहरूले विभिन्न अवसरहरूमा धान नाच्ने गर्दछन्। धान नाचको सुरुवात कहिलेदेखि भयो भन्ने ठ्याक्कै मितिसहित किटान गरेर भन्न त नसके पनि मानव सभ्यताको सुरुवातीदेखि नै लिम्बू जातिहरूको धान नाच्ने परम्परा चलिआएको हो। धान नाचबारे धेरैजनाको धारणा फरक फरक भए पनि धान झार्ने समयबाट नै धान नाचको सुरुवात भएको हो भन्ने कुरा सबैको मिल्ने गरेको पाइन्छ। धान नाच सम्बन्धी सोधखोज र अध्ययन गर्दै जाँदा नेपालको पूर्वी ताप्लेजुङ जिल्लाको सामजिक मुन्धुम पोकमादेन यम्बिरी याङथाङवामाङ तमर नदीको आसपासमा रहेका गाउँहरूमा बसोबास गर्ने तुमतुमयाङहाङ मुन्धुम साबा मुन्धुम सामाहरूको भनाइअनुसार यो सामग्री तयार पारिएको हो। यो यालाङ अर्थात् धान नाचको किम्बदन्ती कथा भने यस प्रकारको छ। परापूर्वकालमा मानिसहरूको बस्तीमा ठूलो भोकमारी आयो। खान लाउनका लागि केही पनि थिएन। त्यसबेला माक्चे रिपु अर्थात् धान चराहरूले घैया धानको बिउ ल्याएर मानिसहरूलाई रोप्न दियो। केही धान मानिसहरूले पाखाबारीहरूमा छरेर बेसरी फलाए। धान बेसरी फलेको देखेर माक्चे रिपु अर्थात् धान चराहरूले पनि खाने सोच बनाए। तर ती धानचरीहरूले धान खाँदै गर्दा कतै मानिसहरूले मार्छन् पो कि भन्ने सोचेर एउटा जुक्ति निकाले अनि मानिसहरू कहाँ आएर भन्न थाले, यो धानको बिउ हामीले ल्याएर पो आज यसरी फलाएर खान पायौ त, यसको बदलामा तिमी मानिसहरूले हामीलाई कहिले मार्न पाउने छैनौ। धान चराहरूको यो कुरा सुनेर मानिसहरूले भने, हुन्छ हामी बाचा गर्छौँ, तिमीहरूलाई हामी मार्ने छैनौ। यदि भनिसकेपछि धान चराहरू त्यहाँबाट हिँडे। तर धान चराहरूले धान पाक्न साथ वर्षेनी धान खान थाले। हुँदा हुँदा धान काटेर कुन्यौमा लगाएर राखेको खलामा समेत आएर खान थाले। तर मानिसहरूले पहिल्यै गरेको बाचाले गर्दा माक्चे रिपु अर्थात् धान चराहरूलाई केही गर्न सकेनन्। अन्तत मानिसहरूले ती चराहरूलाई थपाउने जुक्ति खियाएर सबैजना मिलेर हा हा भन्दै रुङ्न थाले। खलामा राखिएको धान झार्दा धान चराहरू झनै धेरै खान आउने भएकाले सबैजना एक आपसमा हात समाउँदै धान झर्ने गरी कुल्चिँदै धान चराहरूलाई थपाउँदै हा हा भन्न थाले। यसरी हा हा भन्दै माक्चे रिपु अर्थात् धान चराहरूलाई खेदाउने चलन नै पछि आएर धान नाच गाउने चलन भएको हो भनिने लिम्बू समुदायमा ठूलो मान्यता छ। यसरी बसेको धान नाच्ने चलन नै आज लिम्बू जातिहरूको परम्परागत चलिआएको मौलिक सांस्कृतिक रूपमा ठूलो महत्त्व दिइएको छ। विभिन्न कार्यक्रम विवाह भोज अनि मेला हाट बजारहरूमा नाच्न सकिने यो धान नाच आज थुमथुमहरूमा विभिन्न भाष र शैलीहरूमा नाच्ने गरिन्छ। तरुणी तन्नेरीहरू साइनुपात केलाएर यसरी धान नाच्दा नाच्दै माया प्रेममा परेर विवाह गर्न पनि सकिने चलन बसिआएको छ।
आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहहरु दिनु परेमा तल कमेन्ट बक्समा अनिवार्य दिनु होला। नोगेन, धन्यवाद।